प्रचार गर्दैछौँ। म एकदम खुसी छु है, दिजुको एउटा ठुलो देन छ यो क्षेत्रमा। दिजुको चाहिँ चलचित्रमा मात्रै नभएर रङ्गमञ्चमा उहाँको त्यत्तिकै ठुलो देन छ। उहाँ पनि पहिलोदेखि नै यसरी अभिनय गर्दै आइराख्नु भएको छ, धेरै विशिष्ट विज्ञ। मलाई दिजुभन्दा मलाई अगाडि दिँदा मलाई नि कस्तो दिक्क लागेको थियो, अनि उहाँले के भने पनि होइन तपाईँ एउटा सङ्घ संस्थाको रूपमा चाहिँ अगाडि पर्या भन्नु उहाँले भन्नुभयो। त्यहाँबाट म खुसी भएँ, अनि म आज दिदीकै लागि चैत्य दिदी म हामी तिनजना यसरी रमाएका छौँ। ओके, हजुरले दिजु भन्नुभयो, दिदी बहिनीको नाता कहिलेबाट यहाँले लाउन थाल्नु भएको? अब यहाँलाई के भन्ने, 2014 सालदेखिको होइन, रगतको नाता भन्दा नि मेरो चाहिँ एउटा कर्मको नाता त्यति ठुलो, मैले त्यति मान्छु हृदयदेखि। र दिजुले नै ल्याएर म अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष भएर बस्नुहुन्छ। 80 राष्ट्रको कार्यक्रममा माउन्ट आबुमा जाँदा म प्रमुख थिएँ, दिजु पनि त्यसरी प्रमुख भएर जानुभयो। अब मेरो प्रगतिमा खुसी हुने छन् त चैती पनि त्यतिकै खुसी हुन्छ, तर दिजु चाहिँ मेरो हरेक अहिलेसम्म नि उहाँले मेरो पनि यस्तै हो, किनभने म धेरै बाहिर बसे तापनि श्रीमानको धेरै हात छ, किनभने हरेक देशमा बसे पनि उहाँले चाहिँ नि एकदम मद्दत गर्नुहुन्छ, नेपाली यो हाम्रो सपोर्ट गर्नुहुन्छ, उहाँले एकदम फुल्ली अहिलेसम्म गर्दै आउनु भएको छ। अब हामी त्यो पनि विचार गर्दैछौँ। एकदम खुसी छु है, दिजुको एउटा ठुलो देन छ यो क्षेत्रमा। दिजुको चाहिँ चलचित्रमा मात्रै नभएर रङ्गमञ्चमा उहाँको त्यत्तिकै ठुलो देन छ। उहाँ पनि पहिलोदेखि नै यसरी अभिनय गर्दै आइराख्नु भएको छ, धेरै विशिष्ट विज्ञ। मलाई दिजुभन्दा मलाई अगाडि दिँदा मलाई नि कस्तो दिक्क लागेको थियो, अनि उहाँले के भने पनि होइन तपाईँ एउटा सङ्घ संस्थाको रूपमा चाहिँ अगाडि पर्या भन्नु उहाँले भन्नुभयो। त्यहाँबाट म खुसी भएँ, अनि म आज दिदीकै लागि चैत्य दिदी म हामी तिनजना यसरी रमाएका छौँ। ओके, हजुरले दिजु भन्नुभयो, दिदी बहिनीको नाता कहिलेबाट यहाँले लाउन थाल्नु भएको? अब यहाँलाई के भन्ने, 2014 सालदेखिको होइन, रगतको नाता भन्दा नि मेरो चाहिँ एउटा कर्मको नाता त्यति ठुलो, मैले त्यति मान्छु हृदयदेखि। र दिजुले नै ल्याएर म अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष भएर बस्नुहुन्छ। 80 राष्ट्रको कार्यक्रममा माउन्ट आबुमा जाँदा म प्रमुख थिएँ, दिजु पनि त्यसरी प्रमुख भएर जानुभयो। अब मेरो प्रगतिमा खुसी हुने छन् त चैती पनि त्यतिकै खुसी हुन्छ, तर दिजु चाहिँ मेरो हरेक क्रियाकलाप सङ्घ संस्था चलचित्र रङ्गमञ्च हरेकमा चाहिँ मेरो जीवन 60 वर्ष बितिसक्यो। ओके, चैत्य दिजु पनि सँगै हुनुहुन्छ हामीसँग, उहाँले भञ्चनलाई दिजु भनेर यति सपोर्ट गरेको कुरा सुनिरहँदाखेरि चैत्य दिजुलाई कस्तो लाग्यो त? मलाई त धेरै खुसी लागिरहेछ, आजको दिन चाहिँ नि खास उहाँलाई नै सम्मान गर्ने भनेरै म चाहिँ नि आएर यसरी सेयर गर्न पाएँ उहाँसँग। उहाँ चाहिँ नि एउटा साथी भन्दा पनि बेस साथी, त्यसमा पनि दिदी बहिनीकै हाम्रो माया प्रेम नाता छ सबभन्दा ठुलो। दिजुले पनि आज घरको एउटा नेट राख्ने काम क्यान्सल गरेर आउनु भएको। थ्याङ्क यू। जस्तो सबैजना एउटा सहकर्मी, तपाईँले अघि भन्नुभएको थियो कि कस्तो त भयो, तपाईँलाई सक्ने काम कस्तो भनेर सोच्दै हुनुहुन्थ्यो, तपाईँ दुईजनाको नाता चाहिँ कस्तो हो? दुईजनाको नाता भन्नु पऱ्यो भने एकदम भन्दै नसकिने नाता छ हाम्रो, यस्तो स्ट्रङ छ, यो चाहिँ नि प्रकट गर्नै सक्दैन कि फिलिङ हाम्रो, त्यो तिनैजनाको मनभित्र मात्रै यो सीमित छ कि। चैतीको बारेमा हुन त दिजुलाई म भुवनदीसँग हिँड्दाखेरि पहिल्यैदेखि देखिरहेको, तर 2021 सालमा आमा फिल्ममा तिनजनासँगै खेल्यौँ, दिजुसँग नि अहिले 21 सालदेखि अहिलेसम्म निरन्तर भुवनदी र मेरो एउटै नाता छ, कर्मको नाता छ है। अब हामी त छुटेको पनि छैन, अहिले भुवनदीको श्रीमानले त जहाँ पनि तिनवटी भन्ने फोटोहरू राख्नु। अब खुसी लाग्छ, यो साथ जिन्दगी गरेर हिराख्नुहोस्। तपाईँहरू साथी एनिभर्सरी मनाउँदा पनि अब फरक पर्दैन भन्नुभयो, कहिले काहीँ रिस हुने झगडा पर्ने, त्यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने फिल भइदियो, मेरो कुरा चाहिँ गरेँ, अरू कुरा गरेँ होइन, मलाई रिसै उठ्दैन, अनि मलाई केही जेलिसी पनि केही पनि हुँदैन क्या, त्यसो भएको हुनाले हामीलाई के नै छैन, जसले जे गरोस् अहँ आनन्द छु म चाहिँ। तपाईँहरू आमामा तिनजनासँगै हुनुहुन्छ? दिजु आमामा चाहिँ तरुणी आमा भर्खर यङ आमा, दिजु नायिकै भयो, म हास्य कलाकारै भएँ है। अब हामी तिनजनाले एउटा चाहिँ अब भन्दिनँ क्या त्यो प्रतिष्ठानको कुरा, अब चाहिँ हामी तिनजना दिदीबहिनीको एउटा प्रतिष्ठान हामीले चाहिँ दर्ता गर्दैछौँ है, भुवन चैते वसुन्धरा प्रतिष्ठान भनेर। अब यो भनेपछि त हामी निरन्तर हामी मरेर माथि माथि पुग्ने प्रतिष्ठान बाँचिरहन्छ। ओके, अनि कतिको रहेछ त हाम्रो नाता, अब थाहा पाउनु भयो होला। ओके, तपाईँहरूको यो महान काम
को लागि हामी बधाई भन्न चाहन्छौँ। श्रीदेवी दिजुलाई चाहिँ म के भन्न चाहन्छु भने मुभीमा यहाँलाई पछिल्लो समय किन त्यति धेरै नदेखिएको हो भन्ने यो चाहिँ म भनिन्छु किनभने उहाँ चाहिँ विदेशीसँग बिहा गरेर जापान जानुभयो त्यतिमा ग्याप भयो क्या ग्याप भयो भने फेरि धेरै वर्ष भयो नि त होइन फर्के धेरै भयो जानुहुन्छ अनि धेरै जस्तो फर्क धेरै भएको छैन फर्केको पनि छ सात वर्ष मात्रै भयो नि अब उहाँ अब सायद के गर्ने होला फिल्ममा जुरीहरूमा छ जुरीमा त छ नि फिल्ममा अहिले जुरीहरूमा हरेक कार्यक्रमहरूमा अहिले अब नवनारीले भुवनचन्द दिजु लगायत नौजनालाई सम्मान गरेको छ होइन नारीहरूको सफलतामा पुरुषको हात कतिको छ बस दिजुबाट अब यो मलाई कस्तो लाग्छ नि यो नारी र पुरुषसँग झगडा गर्नु बेकार छ है त्यो पुरुषलाई नै नारी नभई घरै लाग्दैन अब हामीलाई पनि पुरुषको आवश्यक छ श्रीमानकै साथले भुवनदी मेरो अब चैतदीकै भनौँ हामी सबैको चाहिँ एउटा श्रीमानको ठुलो योगदान छ एउटा कलाकार अर्कासँग अङ्गल हालेर नाच्ने लभ गरेर हिँड्नुपर्ने कति रिसोर्ट लाएन त अब आफ्नो श्रीमतलाई अरूले त्यस्तो गर्दा अझ दिजु त हिरोइन दिजुहरूको त सोपर मेरो त अब चङ्खे दाईसँग कति उत्तौलो बनाले होइन त अब त्यस्तो भएर नि श्रीमानहरूले चाहिँ ठुलो हाम्रो लागि त्याग तपस्या गर्नुभएको छ र यो क्षेत्रलाई बुझ्नु भएको छ र उहाँहरूकै सहयोगले अहिलेसम्म निरन्तरता चाहिँ श्रीमानको सहयोग मेरो त भनिहालेँ अघि माइकिङबाट भनिसक्यो है ऊ नभए त्यहाँ पनि सायद आजसम्म यो यो ठाउँमा आउनु सक्दिनँ होला किनकि अब ए हामी धेरै अन्डरस्ट्यान्डिङ छ है म अब बिहा गरेपछि बच्चा हुन्छ बच्चालाई पनि उहाँले स्याहारेर तिमी आफू जाऊ आफ्नो काममा जाऊ भनेर अहिलेसम्म नि अहिलेसम्म उहाँले अँ नाइ भन्नु अहिले पनि ल फिल्म खेल्छु जाऊ मेरो पनि यस्तै हो किनभने म धेरै बाहिर बसे तापनि श्रीमानको धेरै हात छ किनभने हरेक देशमा बसे पनि उहाँले चाहिँ नि एकदम मद्दत गर्नुहुन्छ नेपाली यो हाम्रो सपोर्ट गर्नुहुन्छ उहाँले एकदम फुल्ली अहिलेसम्म गर्दै आउनु भएको छ ओके यङ एजमा तिनैजना नेपाली चलचित्रको एउटा प्रतिनिधि हुनुहुन्छ होइन त्यो बेलाको समयमा लभ गर्दै हिँड्ने अरूसँग मजा गर्दै हिँड्ने बोल्न पनि अलाउँदैन अब हाम्रो पालाको वातावरण अर्कै थियो हाम्रो पालाको समय सोसाइटी अनुशासन हाम्रो बेग्लै किसिमको थियो होइन अब हामी ब्ल्याक एन्ड व्हाइटबाट रिलबाट आएको अहिले आएर चाहिँ डिजिटलमा आउँदा हामीलाई धेरै नै डिफ्रेन्स भएको छ तर दिजु हामीलाई चाहिँ डिजिटल धेरै सजिलो लाग्छ हामी रिलमा काम गरिरहेको मान्छेलाई यो डिजिटल त हामीलाई यति सजिलो कि अब पहिला त रियल हुनुपर्ने कराउनु पर्ने डबिङमा पनि होइन अब हुँदा लुक डब गऱ्यौँ पहिला हामीले 2021 सालमा पछि आएर वाइल्ड डब गऱ्यौँ नानी कस्तो गाह्रो भयो होला अब अहिले आएर त हामीलाई त एकचोटि हा गरी हा करायो पहिला त पुरै कराउनु पर्थ्यो अहिले त मिसिनले स्वयं तान्छ है हामीलाई खुसी लाग्छ वातावरण तर हामीहरूको चाहिँ एउटा कस्तो छ भने दिजु देख्न साथ म कुनै हालतमा सिटमा बस्दिनँ म उठेर दिजुलाई बसाल्नु पर्छ के छ भने पहिले हामी पुराना मान्छेहरू कलाकारहरूले चाहिँ कसरी रेस्पेक्ट गर्न खोज्छौँ हामीहरू हामीभन्दा रेस्पेक्टवाला हामी चाहिँ रेस्पेक्ट गर्छौँ हामीभन्दा तलको मान्छेलाई अन्डर रेस्पेक्ट गर्दैनौँ उहाँले पनि रेस्पेक्ट गर्छौँ तर अहिलेका कलाकारहरू चाहिँ कस्तो भने रेस्पेक्ट गर्ने हुन्छ समयले नै दिएको यो कुरा साथ चाहिँ त्यो बेलामा जस्तो अर्कै समय थियो अहिले अर्कै समय छ अहिले समय नै उनीहरूलाई समय छैन कि रेस्पेक्ट गर्ने नै समय थियो अहिलेको कलाकारहरूलाई अब दुनियाँ अब नानीलाई एउटा के भन्नु मलाई अस्ति भीमबहादुर बुवा बित्दाखेरि यति नर्मल लाग्थ्यो पशुपतिको डाँडामा बसेर म यति रुनु मन लाग्यो मलाई है त्यो बुवा कसको बाजे भएर खेलेको थियो होला बाउ भएर खेलेको थियो होला दाई भएर खेलेको थियो होला है तर मलाई कस्तो लाग्छ नानी यसरी मात्रै साथ होइन लास्ट भने मान्छेको खुसीमा साथ दिने मर्दाखेरि साथ दिने अन्तिम श्रद्धाञ्जली दिन पनि है कोही पनि गाउनु पर्ने त्यति देखेन मलाई पो सोध्छ सबैले खै त अहिले त हिरो हिरोइन खै खै कलाकार हो नि म चाहिँ मेरो चाहिँ के प्रब्लम पऱ्यो अपरेसन भएको म जान सकिनँ अब त्यो हुन मैले सुनि कलाकारहरू कोही पनि त्यो बेलामा एकचोटि मैले हामीले सुटिङै रोकेर भए पनि अझ हामीले त कलाकार बित्दाखेरि सुटिङै रोक्नुपर्छ भन्ने सङ्घमा त्यो हामीले चाहिँ बनाएको थियौँ नियम है तर जसरी पनि एकचोटि चाहिँ आउनु पर्ने अन्तिम श्रद्धाञ्जली हेर्नु त त्यो त्यत्रो विज्ञ व्यक्तित्व त्यो बुवा अनि त्यस्तो एउटा ओके तिनैजनालाई कङ्ग्रेचुलेसन्स र तपाईँहरूको प्रतिष्ठान त्रिदेवीको प्रतिष्ठान हामी फेरि तपाईँसँग भेट्छौँ नानीहरूलाई खुसी लान त त्यो बेला दिन 21 सालदेखिको 3 लाना अहिलेसम्म थ्याङ्क यू